सर युट्युबमा चाहिँ कसले के गर्ने सर्च गर्छौ म पहिले पोस्ट म अपलोड गर्दैपछि आउँछ सर यो म पछि हजुरलाई भनिदिन्छु हजुर सर मेरो चाहिँ बत्ती आज बिहानैदेखि आएको छैन ल्यापटपमा कति बेर भन्ने हो सर हैन त्यही समस्या हजुर सर फेरि बाहिरिएछ भन्नु होला भनेर बेलै नै मैले सजेसन दिएँ सर हो हुन्छ सर हुन्छ पुनः सरहरू यो ग्लोबल आइएमई को कुरा पछि गरौँ है त अब यता कार्यक्रम सुरु गरौँ र अब म हजुर सबैलाई माइक म्युट गर्न अनुरोध गर्दछु सर बोल्नु भएन हो आवाज आएन मेरो ममा नि हजुर सर हैन मैले सरहरुलाई म्युट गरेको हो म पुनः सरहरुलाई स्वागत गर्दै कार्यक्रम अगाडि मेरो प्रस्तुतिकरण अगाडि बढाउँछु म स्क्रिन शेयर गर्छु सरहरुले मलाई भन्नु होला देखिएन भने सर म्याडमहरुले मेरो स्क्रिन देख्नु भएको छ देखिएछ सर ओके थ्यांक यू सर म्याडमहरु अब आजको मेरो प्रस्तुतिकरण छ स्टुडेन्ट्स इन्गेजमेन्ट अनलाइन टुल्स हामीले इन्टरनेटमा भएका अनलाइन अथवा अफलाइन टुल्सहरु के हुन सक्छन् र कस्ता टुलले चाहिँ विद्यार्थीलाई साच्चै इन्गेज गराउँछ र यो साच्चै हामीले अहिलेको पेन्डेमिकमा जसरी हामी यो वैकल्पिक शिक्षामा गइरहेका छौं यो वैकल्पिक शिक्षा साच्चै हाम्रो फ्रुटफुल भएको छ त अथवा विद्यार्थी हामीले साच्चै जसरी भौतिक रूपमा विद्यार्थीहरूलाई इन्गेज गराउँथ्यौं गेम खेलाएर हुन सक्छ कुनै इन्टरटेनमेन्टहरु अथवा इन्फोटेनमेन्टहरु भन्छ एजुकेसन प्लस इन्टरटेनमेन्टहरु इन्फोटेनमेन्ट गराएर हुन सक्छ अथवा कुनै रोल प्ले गराएर हुन सक्छ अथवा कुनै ड्रामा प्ले गराएर हुन सक्छ विभिन्न माध्यमबाट हामीले इन्गेज गराउने आधारहरु प्रशस्त थिए खाली हाम्रो माइन्डसेट त्यतातिर जानु पर्थ्यो अथवा हामीले त्यसलाई शेड्युलिङ गर्नु पर्थ्यो त्यो अनुसार हामीले विद्यार्थीलाई सारै इन्गेज गराउन सक्ने अवस्थाहरू धेरै थिए विभिन्न खेलकुदका सामग्रीहरू छन् हामीसँग हुन्छन् अथवा हाम्रो स्थानीय सामग्रीहरू के छन् त्यसलाई पनि मिलाएर हामी विद्यार्थीलाई इन्गेज गराउन सक्थ्यौं भने हामी जब वैकल्पिक शिक्षामा गइरहेका छौं अथवा हामी जब इन्टरनेटमा अथवा यो अनलाइन क्लासहरुमा गइरहेका छौं अथवा हामी यो ब्लेन्डेड मोडमा गइरहेका छौं साच्चै हामीले विद्यार्थीलाई इन्गेज गराउन सकेका छौं त यो अहम प्रश्न हो हामीले यो यस्ता अब विद्यार्थीलाई भर्चुअली कसरी इन्गेज गराउने त किनभने धेरैको गुनासो के छ भने म पावर पोइन्ट खोल्छु त्यो पावर पोइन्टमा भएको विषयवस्तुहरू पढ्छु र ल भाइ बहिनी हो आज क्लास सिद्धियो भन्छु यसको मतलब के हुन्छ भने 40 मिनेटमा 100 वटा स्लाइडहरू हामी पढ्न सक्छौं अथवा 30 सेकेन्डमा एउटा स्लाइड लियो भने लगभग मेरो 80 देखि 100 वटा स्लाइडहरू म पढ्न सक्छु किनभने पढ्दाखेरि हाम्रो स्पिड फास्ट हुन्छ कुनै एक्टिभिटी हुँदैन सर र बोल्यो राइट 1 घण्टाको नेताको भाषण कस्तो हुन्छ तपाईहरुले सुनिराख्नु भएको हो त्यसैले यो कुराहरू यस्ता कुराहरूलाई मध्यनजर गरेर आज चाहिँ मैले यसमा अनलाइन टुलहरुबाट कसरी विद्यार्थीलाई इन्गेज गराउन सकिन्छ अथवा के छन् भन्ने कुरामा मेरो प्रस्तुतिकरण रहनेछ त्यो भन्दा अगाडि मैले विषयवस्तुमा प्रवेश गर्नु भन्दा अगाडि
आजका मेरो प्रेजेन्टेसनका आउटलाइनहरू व्हाट इज स्टुडेन्ट्स इन्गेजमेन्ट, अनलाइन इन्गेजमेन्ट भन्ने के त, अथवा स्टुडेन्ट इन्गेजमेन्ट भन्नाले के बुझिन्छ, के चुनौतीहरू छन्, यो किन चाहिन्छ, यसको उद्देश्य के हो, र लोकप्रिय अनलाइन इन्गेजमेन्ट टुलहरू के छन्, त्यसका साथसाथै प्र्याक्टिकल्ली मैले एउटा टुलबाट डेमोन्स्ट्रेट गर्नेछु, त्यसलाई हामी नियर पड भन्छौँ। मेरो प्रस्तुतिको आउटलाइन यही नै रहेको छ। अब त्योभन्दा अगाडि म अलिकति बिटर फ्याक्टहरू कुरा गर्छु। यो कोरोना पेन्डेमिक भन्दा अगाडि पनि रिमोट वर्कहरू अथवा अनलाइन कामहरू अनलाइनबाट काम नभएका होइनन्। कोरोना पेन्डेमिक भन्दा अगाडि पनि 20% मान्छेले अथवा 20% मान्छेले विश्वमा जुन इम्प्लोइड है, यो 7 बिलियन्स पपुलेसन छ, त्यो 7 बिलियन्समा लगभग हाम्रो 23% चाहिँ इम्प्लोइड पर्सन छ। हेर्नुहोस्, 30% चाहिँ यङ र अनइम्प्लोइड छ, र 15-20% जति चाहिँ ओल्ड एजको पिपल छ विश्वमा। त्यो इम्प्लोइड मध्ये जुन 25% को इम्प्लोइड मध्ये 20%ले चाहिँ घरबाट काम गर्थे बिफोर पेन्डेमिक, र 40%ले पार्सियल्ली काम गर्थे अनलाइनमा रिमोटबाट घरमै बसेर। यो प्र्याक्टिस अहिले नयाँ होइन, वास्तवमा हाम्रो लागि चाहिँ नयाँ भयो। तर अहिले आफ्टर पेन्डेमिक के छ भने नेपालमा डिजिटल पेमेन्ट चाहिँ तपाईँको बिलियन्समा कारोबार हुन्छ पर डे। अहिले राष्ट्र बैङ्कको रिपोर्ट हेर्नुभयो भने डिजिटल पेमेन्ट अथवा अनलाइन पेमेन्टहरू करोडौँमा हुन्छ एक दिनमा। त्यस्तै विश्वमा 76% अथवा 47% तपाईँको अनलाइनबाट कम्प्लिटली काम गरिरहेका छन्, र 82%ले चाहिँ पार्सियल्ली काम गरेको छ। यो भनेको के हो भने हामीले चाहेर नचाहेर पनि हामी यो अनलाइन टुलहरूतिर जान बाध्य भएका छौँ, र त्यो अहिलेको पेन्डेमिकले, महामारीले हामीलाई त्यो एउटा शिक्षा दिएको छ। हामीले परम्परागत रूपमा मात्रै काम गर्ने हुने कि काम गर्ने शैलीमा समेत परिवर्तन ल्याउनुपर्छ, परिवर्तन गराउने बाध्यकारी तत्त्वहरू हुनेछन्, र त्यस्ता इन्टिटीबाट हामी चाहिँ कमसेकम अवेर हुनेछौँ। अब हामीलाई जहाँसम्म लाग्दैन हामीले यो अब यस्ता पेन्डेमिकहरू अरू आए पनि हामी यो शिक्षालाई चाहिँ रोक्न सक्छौँ, अथवा शिक्षाका शैक्षिक कार्यक्रमहरूलाई स्थगन गरेर घरमै बस्नुपर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामीले केही हदसम्म त्यसका बारेमा हामीले ज्ञान लिएका छौँ, हामी सचेत भएका छौँ, र प्र्याक्टिकल इम्प्लिमेन्ट गरेका छौँ। होला सफलताको कुरा अथवा 100% एचिभमेन्टमा केही कमी कमजोरी होला, तर हामी त्यतातिर माइन्डसेट बनाइसकेका छौँ। र यसरी यहाँ हेर्नुभयो भने यो पिक्चर, यो ग्राफले पनि के भन्छ भने यो गार्टनर रिपोर्टको हो। गार्टनर भन्नेले चाहिँ यो आइटी सम्बन्धी विश्वमा के भएको छ भनेर डेली मन्थली रिपोर्टबाट निकालिरहेको हुन्छ। 80% यहाँनिर इम्प्लोइज वर्क समटाइम्स भनेको छ, कहिलेकाहीँ। इम्प्लोइ वर्क अल द टाइम भनेर 47% छ, अल द टाइम सम होइन। अनि फ्लेक्सिबल डेमा काम गर्ने 43% छ, फ्लेक्सिबल आवर्समा काम गर्ने 42% छ, विकली 4 to 10 डे सर्टेन विकमा चाहिँ काम गर्ने 15% छ। यसरी विभिन्न मोडालिटीमा अनलाइनमा काम भइरहेको छ विश्वमा, र नेपाल पनि केही हदसम्म त्यतातिर लम्किरहेको छ अथवा त्यसलाई फलो गरिरहेको छ, र हामी पनि त्यतातिर लाग्नुपर्छ। अब मैले अघि भने जस्तै यो इन्गेजमेन्ट गराउने कसरी त, हाउ टु मेक मोर स्टुडेन्ट्स एक्टिभ एन्ड पार्टिसिपेट इन टिचिङ एन्ड लर्निङ एक्टिभिटिज, यो अहम च्यालेन्ज हो, अहम चुनौती छ। यसलाई हामीले कसरी गराउन सकिएला, र यसको लागि मैले तपाईँहरूलाई अहिले अनलाइनमा पनि क्वेसन राख्नेछु। तपाईँहरू यसको लागि यसको एन्सरको लागि रेडी भइराख्नुहोस्। यो 2-4वटा पोइन्टहरू तपाईँहरूले नोट गर्नुहोस्, ताकि मैले पछि अनलाइनमै तपाईँहरूको एक्टिभिटीहरू म हेर्न सकूँ। मैले पुनः मेरो कुरा यहाँनिर दोहोऱ्याउन चाहे, विद्यार्थीको लागि अथवा हाम्रा लागि विद्यार्थीलाई कसरी एक्टिभ बनाउन सकिन्छ, कसरी इन्गेज गराउन सकिन्छ, कसरी पार्टिसिपेट बनाउन सकिन्छ भन्ने मोडालिटी के हुन सक्छ, अथवा तपाईँहरूले के एक्सपिरियन्स, तपाईँको अनुभव के छ,
र कस्ता कस्ता टुलहरूसँग तपाईँहरू खेल्नु भएको छ अथवा तपाईँ हामीलाई ज्ञान छैन त्यसको बारेमा एउटा ओपन इन्डेड क्वेसन हुनेछ। त्यो तपाईँहरूको अहिले यसलाई नोट गरिराख्नुहोस्। मैले हजुरसँग यति निवेदन गरेँ। अब यो वास्तवमा के भइरहेछ भने साँच्चै हामीले क्वालिटीको हिसाबले गुणस्तरको हिसाबले फिजिकल जस्तै दिन सकेका छौँ, पहिलो क्वेसन। अर्को कुरा विद्यार्थीहरू नियमित हुन सकेका छन् अथवा विद्यार्थीहरू साँच्चै मोटिभेट भएर अनलाइनमा आएका छन् अथवा विद्यार्थीहरू अनलाइनमा त आएका छन् तर उनीहरू सुतेका छन् कि कुरा गरेका छन् कि गीत सुनेका छन् कि भिडियो अफ गरेर हिँडेका छन् कि के कारणले विद्यार्थीहरू चाहिँ एक्टिभली भिडियो अन नगरेर बसेका हुन सक्छन्। त्यो कुराहरूको लागि हामीले केही रिसर्चहरू केही एक्सन रिसर्चहरू गरेका छौँ अथवा छैनौँ त। त्यसैले म यहाँनिर के भन्छु भने अनलाइन लर्निङ इज न्यू एक्सपिरियन्स। हामीलाई यो नयाँ नै हो। एन्ड इभन दे हेभ द बेस्ट इन्टेन्सन दे क्यान इजिली गेट डिस्ट्र्याक्सन एन्ड लुज इन्ट्रेस्ट। यहाँनिर भन्न खोजेको के भन्छ भने उनीहरूको इन्टेन्सन दे हेभ द बेस्ट इन्टेन्सन टु गेट अनलाइन अथवा विद्यार्थीलाई राम्रो एकदम इच्छित विद्यार्थीहरू एकदमै इच्छा होला अथवा उहाँ म जोइन गर्छु म पढ्छु भन्ने इच्छा होला चाहेका छन् होला। तर किन विद्यार्थी डिस्ट्र्याक्ट भइरहेछन्, किन विद्यार्थीले इन्ट्रेस्टहरू चाहिँ विद्यार्थी लुज गरिरहेका छन् अथवा विद्यार्थीले त्यसलाई चाहिँ राम्रोसँग लिन सकिरहेका छैनन्, डिस्ट्र्याक्ट किन भइरहेका छन् अथवा यहीले गर्दाखेरि विद्यार्थीको अब ड्रप आउट हुने रेट अझ बढ्ने पो हो कि। पहिले भौतिक रूपमै विद्यार्थीको ड्रप आउट रेट बढी नै छ नेपालमा। क्लास 1मा भर्ना गर्दाखेरि रेकर्ड र क्लास 10मा गएर फाइनल रेकर्ड हेर्दाखेरि ड्रास्टिकल 30 to 40% हाम्रो ड्रप आउट रेट छ। अब साँच्चै यो अनलाइनले गर्दाखेरि अझ त्योभन्दा बढी विकराल रूप ल्याउने पो हो कि, ड्रप आउट रेट बढी हुने हो कि, राइट, छोड्ने क्रम अझ बढ्ने हो कि। त्यसैले यस्ता च्यालेन्जहरू छन्। यो च्यालेन्ज कसले बचाउने त, यस्ता चुनौतीहरूलाई समाधान गर्ने कसले त भन्दाखेरि पहिलो व्यक्ति अथवा पहिलो पिलर, पहिलो खुड्किलो भनौँ म चाहिँ हाम्रै सर म्याडमहरू अथवा शिक्षक शिक्षिकाहरू नै देख्छु अथवा जो शिक्षण पेसामा हुनुहुन्छ उहाँहरूकै भूमिका अहम हुन्छ जस्तो मलाई लाग्छ। यति चुनौती कुरा राख्दै मैले अब डेफिनेसनतिर गएँ। सर म्याडमहरू मेरो कुरा सुनिराख्नु भएको छ है? सुनिएछ सर। हजुर धन्यवाद सर। अब यो स्टुडेन्ट इन्गेजमेन्ट भने के हो त भन्ने कुरा सानो कुरा मैले यहाँ सानो डेफिनेसन राख्न चाहे। द डिग्री अफ एटेन्सन, क्युरियोसिटी, इन्ट्रेस्ट, अप्टिमिजम एन्ड द प्यासन द्याट द स्टुडेन्ट सो वेन दे आर लर्निङ। अथवा यो भनेको चाहिँ विद्यार्थीको भनौँ न कति डिग्रीमा उसले चाहिँ एटेन्टिभ भएको छ, उसका क्युरियोसिटीहरू कस्ता छन्, उसका अभिरुचिहरू कस्ता छन्, कसरी चाहिँ विद्यार्थी चाहिँ अब भनौँ न प्यासनेट भन्नाले नेपालीमा के भन्छ त्यसलाई, उसले चाहिँ भित्रैदेखि मन लागेर काम गर्ने कुराहरू कति छ त्यसलाई रिप्रेजेन्ट गर्छ भन्छ। विच एक्सटेन्ड टु लेभल अफ मोटिभेसन दे आर लर्न एन्ड द प्रोग्रेस इन देयर एडुकेसन एन्ड लर्निङ इम्प्रुभ्स वेन द स्टुडेन्ट्स आर inquisitive, interested, inspired, and the learning tends to suffer when the customer or students are bored, dispassionated, disaffected, and otherwise disengaged. अथवा विद्यार्थी इन्गेज भएनन् अथवा एफेक्सन भएन, प्यासोनेट भएन, बोर्ड भएनन् भने चाहिँ विद्यार्थीले सिक्छन्। बोरिङ हुने, डिसएपोइन्टेड हुने, डिस्प्यासोनेट हुने र अनि इन्ट्रेस्ट लुज गर्ने, यी कारणले चाहिँ विद्यार्थीहरू ड्रप आउट हुने अथवा लर्निङ एचिभमेन्टमा कम आउने, लर्निङ एचिभमेन्ट अलिकति पोर हुनुको कारण यिनी हुन् भन्छ है। यो डेफिनेसनले त्यसो भन्छ। अब हामी कहाँ छौँ भन्ने कुरा त हामीले आइडेन्टिफाई गर्ने कुरा हो। मैले यसलाई त्यति भन्न चाहेन किनभने सर म्याडमहरूले योभन्दा राम्रो परिभाषा दिन सक्नुहुन्छ भन्ने मलाई आशा छ। र अब मैले यहाँनिर प्रस्तुत गर्दाखेरि लिस्ट अफ स्टुडेन्ट्स इन्गेजमेन्ट टुल एउटा काहुट भन्ने छ, अर्को क्विजलेट भन्ने छ, गुगल डक्स भन्ने छ, त्यस्तै अस्ति सरस्वती म्यामले एउटा तपाईँहरूलाई देखाउनु भएको थियो sembolab.com। म्याथको लागि तपाईँहरूले एउटा टाइप गर्ने बित्तिकै त्यसको सर सोल्युसन आउँछ 5x² - 6x = +30 = 0
भनेर उहाँले टाइप गर्नुभएको थियो। त्यसको स्टेप वाइज सोल्युसन आएको छ भनेपछि आजभोलि के छ भने यो प्रोग्राम्ड इन्स्ट्रक्सनहरू भन्छ। प्रोग्राम इन्स्ट्रक्सन भन्नाले तपाईँले टाइप गरेपछि के हुन्छ भन्ने कुरा सर दिन्छ। त्यसलाई अब हामीले सफ्ट नलेज भन्दैनौँ, सफ्ट स्किल भन्दैनौँ। त्यो यसो गरेपछि सर्टेन रुटिन फलो गऱ्यो त्यो रिजल्ट आउँछ, त्यसलाई हार्ड स्किल भनिन्छ अथवा प्रोग्राम्ड इन्स्ट्रक्सन भनिन्छ है। त्यो प्रोग्राम इन्स्ट्रक्सनहरू दिने टुल्सहरू धेरै छन्। त्यस्तै त्यस प्रोग्राम इन्स्ट्रक्सन दिने टुल धेरै छन्, तर त्यसलाई चाहिँ विद्यार्थीले वन वेमा त बुझ्दैन। त्यसलाई इन्टरेक्टिभ बनाउने, त्यसलाई क्विजमा कन्भर्ट गर्ने, त्यसलाई रोल प्लेमा कन्भर्ट गर्ने, त्यसलाई स्टोरी प्लेमा कन्भर्ट गर्ने काम कसको भन्दाखेरि तपाईँ हामी कै हो अथवा जसले हामी शिक्षा क्षेत्रमा लागेका छौँ उहाँहरूकै हो। त्यसैले यो काहुट, क्विजलेट, गुगल डक्समा भनौँ, गुगल फर्मकै कुरा गरौँ सिम्पली। गुगल फर्मबाट तपाईँले मास्टर्सका, पिएचडीका, एमफिलका, ब्याचलरका रिसर्चहरू क्वेसनहरू, सर्वे क्वेसन मजाले बनाउन सक्नुहुन्छ। त्यस्तै त्यही सर्वे क्वेसनलाई क्विजमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसैले यो गुगल फर्म पनि एउटा तपाईँको राम्रो स्टुडेन्ट इन्गेजमेन्ट टुल हो, स्टुडेन्टलाई इन्गेज गराउने टुल हो। त्यस्तै अर्को छ प्याडलेट भन्ने छ, नियरपड भन्ने छ, क्विजेस भन्ने छ। जहाँसम्म लाग्छ मलाई हिजो हुन्छ अथवा आज तपाईँहरूलाई एउटा म्यामले क्विज सिकाउनुहुन्छ र हिजो अस्ति पनि केही सिकाउनु भयो होला। विभिन्न फर्मेटिभ एसेसमेन्टका लागि चाहिने टुलहरूबाट तपाईँहरूले एक्टिभ बनाउनु भएको छ यो ट्रेनिङमा पनि। जस्तो भनौँ अस्ति धीरज सरले तपाईँहरूलाई व्हाइट बोर्ड सिकाउनु भयो होला, राइट। हामी कहाँ अब अनलाइनमा हामीलाई भौतिक रूपमा बोर्डमा लेख्या जस्तै लेख्नु पर्यो, ड्र गर्नु पर्यो भने विभिन्न टुलहरू देखाउनु भयो होला। त्यहीले नै विद्यार्थीलाई इन्गेज गराउने, एट्र्याक्टिभ बनाउने, प्यासनेट बनाउने अथवा कन्सन्ट्रेट बनाउने हो जस्तो मलाई लाग्छ। त्यस्तै अर्को यहाँनिर गुगल फर्म, काहुट, क्विज, फर्मेटिभ, क्विजलेट, त्यो बाहेक हट पोट्याटो भन्ने एउटा अफलाइन टुल छ। यहाँनिर धेरै यसका विभिन्न फिचरहरू छन्। सबैमा सबै कुरा नहुन सक्छ, त्यसैले विभिन्न यस्ता फर्मेटिभ टुलहरू, फर्मेटिभ एसेसमेन्टका टुलहरू छन् जसले चाहिँ विद्यार्थीको कन्टिन्युस इभ्यालुएसन गर्न मिल्छ। कन्टिन्युस इभ्यालुएसन गर्नु भनेको स्टुडेन्टलाई इन्गेज गराउने एउटा वैकल्पिक माध्यम हो। मैले यसरी प्रस्तुत गर्न खोजेँ। यहाँनिर मैले फर्मेटिभ एसेसमेन्टलाई किन जोड्न खोजेँ भने फर्मेटिभ एसेसमेन्ट मात्र यस्तो मेकानिजम हो जसले विद्यार्थीलाई कन्टिन्युस इभ्यालुएसन गर्छ। कन्टिन्युस इभ्यालुएसनको लागि हामीले के टुल हुन सक्छन् त? जब हामी कन्टिन्युस इभ्यालुएसनको प्रोसेसमा जान्छौँ पक्कै पनि त्यहाँनिर विद्यार्थीको इन्गेजमेन्ट बढी हुन्छ। त्यसैले यस्ता कुराहरूमा हामीले यस्ता टुलहरूमा जानकारी राख्नुपर्छ, त्यसको बारेमा थाहा पाउनुपर्छ, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने मेरो उद्देश्य हो। अब त्यस्तै H5 भन्ने छ अर्को टुल जसले चाहिँ तपाईँको यो विभिन्न लर्निङ म्यानेजमेन्ट सिस्टमहरूमा यसलाई कसरी प्रस्तुत गर्ने भन्ने छ। म यसको बारेमा पनि अलिकति डेमोन्स्ट्रेट गर्नेछु। त्यस्तै मैले यहाँनिर अर्को फर्मेटिभ र समेटिभको डिफ्रेन्स मैले किन राख्न खोजेँ भने जब हामी स्टुडेन्ट इन्गेजमेन्टका कुरा गर्छौँ पक्कै पनि त्यसको डिफ्रेन्सिएसन चाहिँ हामीले थाहा पाउनुपर्छ। फर्मेटिभमा के फिचर हुन्छ, समेटिभमा के फिचर हुन्छ, फर्मेटिभ एसेसमेन्ट के का लागि गरिन्छ, समेटिभ एसेसमेन्ट के का लागि गरिन्छ, समेटिभ एसेसमेन्ट कहिले हुन्छ, फर्मेटिभ एसेसमेन्ट कहिले हुन्छ, राइट। जस्तो भनौँ यहाँनिर हेर्नुभयो भने यो फर्मेटिभ कुन पर्पसका लागि गरिन्छ, राइट। टु मोनिटर एन्ड गाइड द प्रोसेस while it is in the still progress। जब हामी क्लासमा दैनिक क्रियाकलापमा हुन्छौँ त्यो बेलामा चाहिँ फर्मेटिभ हो भन्छ। जब हामी सेसनको एन्डमा हुन्छौँ, कुनै निर्णय गर्नुपर्ने हुन्छ सक्सेसको बारेमा अथवा प्रोग्रेसको बारेमा, त्यसको बेलामा चाहिँ समेटिभको एसेसमेन्टमा जानुपर्छ भन्छ। र टाइम ड्युरेसनले फर्मेटिभ भनेको ड्युरिङ द प्रोसेस हुन्छ। हाम्रो शैक्षिक गतिविधि दैनिक गतिविधिहरूमा हुन्छ भने यो चाहिँ हाम्रो कार्यक्रमहरू समापनतिर अथवा कार्यक्रमको शैक्षिक सत्रको अन्त्यतिर भनौँ, त्यसरी गरिन्छ। टेक्निकहरू के हुन सक्छन्? अब यसमा समेटिभमा भेरी रिजिड टेक्निकहरू छ हाम्रो केसमा, र फर्मेटिभमा चाहिँ टिचरले अथवा शिक्षक शिक्षिकाले चाहेमा आफ्नै तरिकाले नयाँ परियोजनाहरू, नयाँ तरिकाले, नयाँ ढङ्गबाट
प्रस्तुत गर्न सकिन्छ र त्यसमा आजभोलि यो अनलाइन टुलले चाहिँ हामीलाई धेरै सहयोग गर्छ र हामीले त्यसलाई चाहिँ प्रयोग गर्न ल्याउन सक्नुपर्छ भन्ने हो। मैले यति डिफरेन्स यहाँनिर राखेँ फर्मेटिभ र समेटिभ इभ्यालुएसनमा। यो फर्मेटिभ किन भन्दा मैले यसमा किन कुरा गरेँ भने इन्गेज गराउनको लागि फर्मेटिभका कन्सेप्टहरू राम्रोसँग थाहा पाउनुपर्छ भन्ने उद्देश्य हो। अब अर्को मैले तपाईँहरूलाई यो विद्यार्थीलाई कसरी इन्गेज गराउने भन्ने टुलमा आज 2वटा एप्सहरू डेमोन्स्ट्रेट गर्नेछु। एउटा चाहिँ H5P भन्ने छ, अर्को नियरपड। नियरपड भनेको एउटा वेब बेस्ड अनलाइन एप्लिकेसन हो जसले कन्टेन्ट डेभलपमेन्ट र एक्टिभिटिजलाई प्यारलली डेभलप गर्न अथवा निर्माण गर्न सहयोग गर्दछ। मैले यहाँनिर पुनः दोहोऱ्याएँ, नियरपड भनेको एउटा अनलाइन इन्गेजमेन्ट टुल हो, एउटा सफ्टवेयर हो जसले विषयवस्तुको निर्माण र क्रियाकलापहरू कार्यक्रमहरूलाई एकैपटक सिमुल्टेनियसली डेभलप गर्न निर्माण गर्नको लागि सहयोग गर्दछ र त्यसलाई हामीले त्यसको पावर पोइन्ट बनाउन सक्छौँ, पिडिएफमा कन्भर्ट गर्न सक्छौँ, त्यसलाई हामीले युट्युबमा अपलोड गर्न सक्छौँ, त्यसको मल्टिमिडिया कन्टेन्ट डेभलप गर्न सक्छौँ। त्यसैले यो टुल चाहिँ वास्तवमा साह्रै राम्रो छ र हामीले फ्रीमा युज गर्न पाउँछौँ। यो पेड भर्सन छैन, तर जस यहाँ भएका अरू टुलहरू पनि छन् र यो नियरपडको अर्को विशेषता के छ भने यसले बेसिकल्ली फर्मेटिभ एसेसमेन्टको लागि सपोर्ट गर्छ, क्विज क्रिएट गर्ने, पोल क्रिएट गर्ने, व्हाइट बोर्ड युज गर्ने र विभिन्न स्टाइलमा एक्टिभिटीहरू भर्चुअली हामीलाई गराउन दिन्छ। र अर्को फिचर भनेको यो सिन्क्रोनस, हामी यसलाई नेपालीमा के भन्छौँ मलाई ठ्याक्कै आएन, तर यो भन्ने के भनेपछि विद्यार्थी र टिचरको एउटै समयमा उपस्थिति हुनुलाई सिन्क्रोनस भनिन्छ र असिन्क्रोनस भन्नाले चाहिँ आफ्नो कन्भिनियन्ट अनुसार विद्यार्थी र शिक्षकले उपस्थित भएर शैक्षिक क्रियाकलापहरू सम्पन्न गर्ने मोडलाई चाहिँ हामी असिन्क्रोनस भन्छौँ। र यो प्रायः जसो डिस्टेन्स एजुकेसनको लागि र अहिले यो पेन्डेमिकको लागि यो दुवै मोड सिन्क्रोनस र असिन्क्रोनस मोडमा हामी काम गरिरहेका छौँ र नियरपडले दुवैलाई सपोर्ट गर्छ। अथवा नियर सिन्क्रोनस लाइभ पार्टिसिपेसनको कुराहरू हुन्छ भने असिन्क्रोनसमा स्टुडेन्ट पेस्ड लर्निङ अथवा सेल्फ पेस्ड लर्निङ बढी हुन्छ। मैले यहाँनिर यति कुरा हजुरहरूसँग निवेदन गरेँ र यति भन्दै मैले हजुरहरूलाई 2वटा टुलमा कुरा गर्छु भनेको थिएँ। एउटा H5P, त्यसमा चाहिँ म खालि डेमोन्स्ट्रेटमा चाहिँ गर्छु भने यसमा चाहिँ तपाईँहरूलाई म हाइली इन्गेज गराउने मेरो पहल रहनेछ र यति भन्दै म डेमोन्स्ट्रेसनतिर लागेँ। र योभन्दा अगाडि सर म्याडमहरूलाई केही केही क्वेसन छ भने एकछिन मैले फ्लोर ओपन गरेँ। सर म्याडमहरू यसमा केही क्वेसन छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। सर म्याडमहरू केही क्वेसन छ यसमा यहाँसम्म? हेलो सर म्याडमहरू यहाँसम्म हजुरहरूलाई केही क्वेसन छ? छैन सर, अगाडि बढौँ अब। हस् हस् सर, थ्याङ्क यू। अब म हजुरहरूलाई पुनः मेरो स्क्रिन देखिएनन् भन्नु होला है, म एउटा वेबसाइट खोल्दैछु। म एउटा वेबसाइटमा गएँ h5p.org भनेर, हजुरहरूले देख्नु भएको छ H5P, यहाँनिर H5P भनेर देख्नु भएको छ है। अब यसमा म यसमा चाहिँ तपाईँहरूलाई कन्टेन्ट क्रिएसन भन्दा एउटा इक्जाम्पल डेमोन्स्ट्रेट गर्न खोज्छु। यहाँनिर इक्जाम्पल एन्ड डाउनलोड्स भन्ने छ,
सर के लिंक के हो सर त्यसलाई चाहिँ च्याटमा राखिदिनुहोस् है हुन्छ सर, म पहिले डेमोस्ट्रेट हेरौँ, त्यसपछि हामी अगाडि बढौँला। सर हजुर, मैले यो एकाउन्ट नम्बर सबमिट गरेको थिएँ, भयो कि भएन सर उदय सिंह? सर अहिले हामी यो क्लासपछि कुरा गरौँला सर, त्यो चाहिँ है सर। हुन्छ। त्यो सरलाई हामी जानकारी गराउँछौँ सर, त्यसमा ढुक्क हुनुहोस्। भएन भने हामी फेरि मागिहाल्छौँ। सर म्याडमहरू सबै त्यसमा ढुक्क भएर बस्नुहोस्। तपाईँहरू कुनै गल्ती भयो केही भयो भने हामी पुनः तपाईँहरूलाई जानकारी गराउँछौँ। र अब यो h5p.org मा गएपछि इक्जाम्पलमा मैले यहाँनिर धेरै कुराहरू छन्। कन्टेन्ट आफै क्रिएट गर्नेदेखि लिएर यहाँ रेडिमेड सोल्युसनहरू छन्। जस्तो भनौँ तपाईँहरूले यहाँनिर एउटा सानो इक्जाम्पल म दिन चाहन्छु। जस्तो अडियो रेकर्डर भन्ने छ। यो अडियो रेकर्डरमा क्लिक गरेपछि तपाईँले आफ्नै भोइसमा विद्यार्थीलाई कन्टेन्टहरू रेकर्ड भन्ने छ। हेलो, दिस इज टेस्टिङ एन्ड we are today we are working on H5 to create some content। अथवा तपाईँ जसरी भन्नुहोस् अनि यसलाई डन गर्नुहोस्। यो डाउनलोड हुन्छ, हेर्नुहोस् है, यो डाउनलोड हुन्छ र यसलाई सजिलोसँग तपाईँले प्ले गर्न सक्नुहुन्छ। र मैले एउटा इक्जाम्पल, जस्तो भनौँ कसैले सुनेर पनि पढ्न चाहन्छ, एउटा इक्जाम्पल मैले यहाँनिर राखेँ। अर्को मैले यहाँनिर एउटा फाइन्ड द वर्ड भन्ने छ। यसमा तपाईँहरूले यो हेर्नुभयो भने यो इक्जाम्पल हो, हामीले यसरी बनाउन सकिन्छ भन्ने हो। जस्तो यहाँनिर कन्ट्रीको नाम दिएको छ, त्यो कन्ट्रीको नाम चाहिँ हामीले चुज गर्नुपर्ने छ, राइट। जस्तो भनौँ न क्यानबेरा, मिन्स्क, बेजिङ, ओस्लो। अब लन्डन भन्ने छ, मैले लन्डनलाई हाइलाइट गरेँ। यो पछि विद्यार्थीले कन्ट्रीको नाम थाहा पाउँछ। त्यसै पेरिस भन्ने देखेँ, राइट, होइन। अब अरू त्यस्तै होला। तपाईँको यहाँनिर स्टक होम भन्ने छ, राइट। अब मस्को भन्ने कहाँनिर छ त, यहाँनिर यसो हेर्नुहोस् त। ओस्लो भन्ने छ, राइट। अब बेजिङ भन्ने कहाँ छ होला, ल मलाई बेजिङ भन्ने देखाइदिनुहोस् त। बेजिङ यहाँनिर जस्तो लाग्यो, बेजिङ, राइट। अब क्यानबेरा भन्ने कहाँनिर छ होला, क्यानबेरा भन्ने कहाँ छ होला, CAN, यसो हेरौँ, क्यानबेरा तलै छ सर। CKN हो होइन, क्यानबेरा CANBERRA। भर्टिकल पनि हुनसक्छ, होरिजेन्टल पनि हुनसक्छ, भर्टिकल हेरौँ है, राइट। भर्टिकल हेरौँ, क्यानबेरा। यतापट्टि सर हो, त्यहाँ सर। यो भर्टिकल तलबाट माथि जाने छ सर। कुनमा भयो, कुन कलममा भन्नुहोस् त? सेकेन्डमा स्टक होमको सीबाट माथि जाने छ हो। हजुर हो, क्यानबेरा। भयो होला है नि त। मिनिस्क, म्याड्रिड, एथेन्स भन्ने, ल थाहा पाउने जति गरिहालौँ, एथेन्स, राइट। टोकियो हेर्नुहोस् त, टोकियो, कहाँनिर छ यो? यही हो, विद्यार्थीले इन्गेज गराउने एउटा माध्यम यही हो। हेर्नुहोस्, दिमाग त चलाउनु पर्यो नि त। मस्को यहाँनिर देखेँ, मस्को पनि भर्टिकल रहेछ, मस्को। त्यस्तै वासिङटन, W कहाँनिर छ, वासिङटन। ओके। अब टोकियो मलाई भनिदिनुहोस् त कहाँनिर छ। लास्टमा राइट ह्यान्डबाट यता छ सर, लेफ्ट ह्यान्डपट्टि। राइट ह्यान्डबाट होइन, कुन लाइनमा?
लास्टमा छ सर। लास्टमा लास्टमा ओके छ लास्ट गुड टोकियो राइट। अब एउटा बाँकी दुईवटा बाँकी भयो म्याड्रिड र मिन्स्क MIN म्याड्रिड ल कहाँनिर छ भनिदिनुहोस् त थाहा पाउनै गाह्रो भयो। म्याड्रिड म्याड्रिड चाहिँ नि उसको छ सर मस्कोको एमबाट सुरु गर्नुहोस्। मस्कोको एमबाट सुरु गरेर लेफ्ट ओ भेरी गुड गौतम सर यु आर जिनियस। अब अर्को MINSK एम हेरौँ त कहाँ सुरु छ एम यहाँ छ MIN MINSK बाँकी भयो सर। मैले अझ सानो बनाएँ यहाँनिर ओके कहाँ छ एम खोजौँ पहिले ल यता छैन यो लाइनमा MIN सर यस्तो क्रस वाला छ सर यता अलि माथि जान्छ सर हजुर यो एमबाट यता राइट यस सर खै अब तपाईँको सबै मिल्यो हेर्नुहोस् हैन। अब सबै मिलेपछि यसले अब यसो 12 आउट अफ 12 यु गट 12 पोइन्ट्स भनेर यसरी एउटा मैले यहाँनिर देखाउन खोजेको के भनेपछि वास्तवमा यो सानो छ यस्तो एक्टिभिटीहरू कसरी बनाउने हो। यो चाहिँ S5 मा तपाईँले अब कति समयमा गरिएछ भन्ने पनि हुन्छ हेर्नुहोस् 5 मिनट 8 सेकेन्ड लागेछ हेर्नुहोस् हामीलाई कतिवटा कन्ट्री खोज्न 1 2 3 4 5 6 7 8 9 10 11 12 लगभग आधा मिनटमा एउटा कन्ट्री खोजेका रहेछ एभरेजमा भन्ने हो। अब मैले यहाँनिर यसमा यति कुरा राखेँ। यसमा धेरै टुलहरू छन् हजुरहरूले यसमा धेरै विद्यार्थीलाई कुरा गराउने अडियो रेकर्डिङ भिडियो रेकर्डिङ चार्ट अर्थमेटिक क्विज यहाँनिर यस्ता क्विजहरू धेरै छन् हेर्नुहोस् है। अब मैले त्यतातिर म तपाईँहरूलाई त्यति लान चाहेन म के अर्को टुलमा जान्छु। तपाईँहरू के बुझ्नुहोस् भने यो S5.org मा गएर तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। मैले यो कुरा च्याट बक्समा पनि राखिदिन्छु यो लिङ्क तपाईँहरू पछि कपी गरेर राख्नुहोस् पछि ट्राई गर्नु होला है त। अब म अर्को टुलमा जान्छु जसलाई हामी नियरपड भन्छौँ र यो नियरपडबाट हामी चाहिँ आज तपाईँहरूलाई म बढी इन्गेज गराउन प्रयास गर्नेछु राइट। अब म सर र हजुरहरूलाई भन्छु यसको लागि के चाहिन्छ भनेर nearpod.com है यहाँनिर म टाइप तपाईँहरूले यहाँनिर टाइप पनि गराउँछु। अहिले तपाईँहरू त्यसलाई त्यतातिर नजानुहोस् अहिले हेर्नुहोस् मात्रै है। अहिले हेर्नुहोस् nearpod.com टाइप गर्दाखेरि यो स्क्रिन आउँछ nearpod.com मैले फेरि टाइप गर्छु nearpod.com नजिकैको भाडो भनेर बुझौँ न नेपालीमा नजिकको भाडो nearpod.com है। अब यसमा तपाईँहरूले लगइन गर्दाखेरि एज अ टिचर एज अ स्टुडेन्ट एज अ एडमिनिस्ट्रेटर गर्न सक्नुहुन्छ। अब मैले चाहिँ तपाईँहरूलाई यहाँनिर एज अ टिचरमा क्लिक गरेँ एज अ टिचर हामी साइन अप गर्नु पर्यो किनभने हामी एज एडमिनिस्ट्रेटर स्टुडेन्ट भन्दा नि टिचरको रूपमा साइन अप गर्छौँ र यो साइन अप गरिसकेपछि तपाईँलाई अप्सन सोध्छ
त्यहाँनिर तपाईँले टिचर्स साइन अप विथ फ्री भनेर गुगल साइन अप विथ गुगल गर्नुहोस्। अरू के, किनभने हामी कहाँ जिमेल भएको हुँदाखेरि तपाईँले के गर्नुहोस् भने साइन अप विथ गुगलमा क्लिक गर्नुहोस्। अब गुगलमा क्लिक गरेपछि तपाईँको गुगल अकाउन्ट माग्छ। मैले मेरो गुगल अकाउन्ट चुज गरेँ। यदि चुज गरिसकेपछि मलाई यहाँनिर नियरपोर्टको इन्टरफेस आयो। यसलाई हामी नियरपोर्टको ड्यासबोर्ड भन्छौँ अथवा नियरपोर्टको स्क्रिन आयो। त्यसमा तपाईँको माई लेसन रिपोर्ट नियरपोर्ट भन्ने छ। मैले यहाँ हल्ला भएर मैले अफ गरिदिएँ सरहरू। यो मलाई सुन्नु भएको छ होला अहिले। अब यो स्क्रिन आइसकेपछि मैले यहाँनिर अब कसरी बनाउने त भन्ने कुरा आउँछ। अब कन्टेन्ट कसरी बनाउने, एक्टिभिटी कसरी जोड्ने भन्ने कुराहरू आउँछ। त्यसको लागि सजिलो छ। म पुनः दोहोऱ्याउन चाहन्छु है। यहाँ हेर्नुहोस्, म सुरुदेखि जान्छु फेरि, तपाईँहरू नआत्तिनु होला, म तपाईँहरूले पनि टाइम लिन्छु। nearpod.com टाइप गर्छु म। nearpod.com टाइप गरिसकेपछि मेरो लगइन भइसक्यो भएर यस्तो स्क्रिन आयो। म फेरि सुरुको तपाईँ फर्स्ट टाइम जानुहुन्छ भने यस्तो आउँछ फर्स्ट टाइमको लागि। त्यसपछि टिचर्समा चाहिँ साइन अप फर फ्रीमा क्लिक गर्छु र यहाँनिर साइन अप विथ गुगल भन्ने छ, म त्यसमा क्लिक गर्छु। एउटा गुगल अकाउन्ट चुज गर्छु। मका धेरैवटा गुगल अकाउन्टहरू छन्। यो मेन स्क्रिन यो हो। तपाईँ जसरी भए पनि यतासम्म छिर्नु पर्यो। अब त्यसपछि मैले ठ्याक्कै सिधै म कहाँ जान्छु भने कन्टेन्ट क्रिएट कसरी गर्ने, विषयवस्तु निर्माण कसरी गर्ने। सर म्याडमहरू तपाईँहरूको हल्ला भइरहेछ, एकचोटि म्युट गर्नुहोस् है। यो मैले म्युट गर्दा पनि तपाईँहरू अनम्युट गर्दै बसिराख्नु भएको छ। प्लिज यो त्यसो नगरिदिनुहोस्। अब यहाँनिर कन्टेन्ट विषयवस्तु कसरी बनाउने, क्विज कसरी क्रिएट गर्ने भन्ने कुरामा यहाँ क्रिएट छ, यहाँ पनि क्रिएट छ, अर्को ठाउँमा क्रिएट यहाँ पनि छ, राइट। अब यो क्रिएट गर्ने कुरामा यो क्रिएटमा क्लिक गरे पनि हुन्छ, यताको क्रिएटमा क्लिक गरे पनि हुन्छ है। यहाँनिर मैले क्रिएटमा क्लिक गरेँ। क्रिएटमा क्लिक गरिसकेपछि क्रिएट लेसन भिडियो एक्टिभिटी छ अनि गुगल स्लाइड पनि छ। म लेसनमा जान्छु है। म लेसनमा जान्छु र लेसनमा गइसकेपछि मैले यहाँनिर हजुरहरूको एउटा स्क्रिन देख्नुहुन्छ। हजुरले एड कन्टेन्ट एन्ड एक्टिभिटी भन्ने एउटा स्लाइड जस्तो आएको छ, त्यसमा क्लिक गर्छु है। क्लिक गरेपछि यहाँनिर स्लाइड बनाउने, भिडियो बनाउने, वेब कन्टेन्ट बनाउने, स्लाइड सो, सर्वे, BBC भिडियो, VR फिल्ड ट्रिप, फेड, अडियो, PDF भनेर छ। अब यसमा तपाईँहरूले यो चाहिँ कन्टेन्ट भयो। यतिबाट तपाईँले कन्टेन्ट लिन सक्नुहुन्छ र यतिबाट चाहिँ कन्टेन्ट बनाउन, एक्टिभिटी बनाउन सक्नुहुन्छ। कस्ता कस्ता एक्टिभिटी बनाउने भन्ने कुरा यहाँ छ। टाइम टु क्लाइम, ओपन इन क्वेसन, म्याचिङ पियर्स, क्विज, फ्लिप ग्रिड, मेमोरी टेस्ट, फिल इन द ब्ल्याङ्क्स, पोल भनेर यसरी एक्टिभिटी तपाईँको 10वटा एक टाइपको एक्टिभिटी छ र 12वटा चाहिँ कन्टेन्ट टाइप छ। 12 किसिमको कन्टेन्ट टाइप छ र 10वटा एक्टिभिटी छ यहाँनिर, राइट। अब मैले यहाँनिर कन्टेन्ट बनाउने एउटा स्लाइडबाट सुरु गरेँ। म स्लाइडमा क्लिक गर्छु। पहिलो स्लाइड बनाउँदैछु सर म्याडमहरू हेर्नुहोस्। पहिलो स्लाइड बनाउँदैछु है। मैले ठुलो काम केही पनि गरिरहेको छैन, सिम्पल स्लाइड बनाउँदैछु म। अब स्लाइडको मैले टेक्स्ट स्लाइड लिन्छु। अब यहाँनिर म लेख्छु वेलकम भनेर। त्यसपछि म लेख्छु स्टुडेन्ट engagement, tasks and
च्यालेन्जेस भनेर मैले लेखेँ। पहिलोमा मेरो यो जे टपिक्स थियो त्यही कुरा मैले यहाँनिर लेखेँ र यति लेखिसकेपछि म यसको ब्याकग्राउन्ड मैले यस्तो चुज गरेँ, राइट। मैले यसको ब्याकग्राउन्ड यसो चुज गरेँ र मैले यसमा सेभ एन्ड एक्जिट एउटा मेरो स्लाइड बन्यो। सर म्याडमहरू मेरो एउटा स्लाइड बन्यो। अब त्यसपछि मैले यो त मेरो एउटा वेलकम स्लाइड भयो अथवा क्लासमा जाँदाखेरि मैले राख्ने कुरा भयो हैन। त्यसपछि म फेरि अर्को लिन्छु, अर्को क्वेसन लिन्छु र अर्को मैले वेलकम गरिसकेपछि केही कुरा त मैले ब्रेन स्टर्मिङको दिनु पर्यो। त्यसैले म ओपन इन्डेड क्वेसन राख्छु यहाँनिर। मैले अघि भनेको थिएँ तपाईहरुलाई एउटा माइन्डसेट बनाइराख्नु होला भनेर, अब त्यो तपाईहरुले गर्न पाउनुहुन्छ। यहाँनिर मैले क्वेसन लेख्छु, व्हाट डु यु मेक मोर एक्टिभ इन अ क्लासरुम टिचिङ एक्टिभिटिज। मैले यहाँनिर व्हाट भन्दा पनि हाउ डु यु मेक अ स्टुडेन्ट मोर एक्टिभ इन अ क्लासरुम एक्टिभिटिज भनेर मैले यहाँनिर क्वेसन राखेँ, राइट। सर म्याडमहरू मैले एउटा क्वेसन राखेँ, त्यो तपाईहरुले पाउनुहुन्छ। यदि भइसकेपछि अब यसलाई मैले कति समयमा सिद्ध्याउने त, मैले विद्यार्थीले यो क्वेसन दिएर 40 मिनेटै अकुपाई गर्ने कि भन्ने भएन। त्यसको लागि मैले यहाँनिर हजुरहरूलाई 1 मिनेट 15 सेकेन्डको टाइम दिन्छु र यसमा अडियो रेकर्ड गर्न कसैले चाहनुहुन्छ भने त्यो अप्सन पनि दिन्छु र मैले यसलाई सेभ गर्छु। मैले एउटा ओपन इन्डेड क्वेसन बनाएँ जसले विद्यार्थीले एक्टिभ बनाउँछ र ब्रेन स्टर्मिङ गराउँछ। त्यसको लागि मैले समय छुट्याएको छु 1 मिनेट 15 सेकेन्ड र कसैले बोलेर भन्न चाहन्छ भने त्यो पनि मैले अप्सन इनेबल गरिदिएको छु र मेरो एउटा एक्टिभिटी एड भयो, राइट। अब म फेरि कन्टेन्ट एड गर्छु। कन्टेन्टमा मेरो स्लाइड बनाएँ। अब म एउटा भिडियो राख्छु यहाँनिर। अब भिडियो चाहिँ मैले यहाँनिर अघि मैले खोजेको थिएँ, एउटा 1.5 मिनेटको भिडियो छ एडेप्टेसन सम्बन्धी। यो पढ्ने विषयवस्तु हो। मैले यसलाई सेभ गरेँ। यो भिडियो विद्यार्थीले हेर्छ। अब त्यसपछि मेरो एउटा वेलकम स्लाइड भयो, त्यसपछि ओपन इन्डेड क्वेसन भयो, एउटा भिडियो भयो, राइट। अब त्यसपछि म फेरि अर्को बनाउँछु, एउटा पीडीएफ मेटेरियल, पढ्ने मेटेरियल राख्छु फेरि, राइट। किनभने सुनेर मात्रै देखेर मात्रै कसैले त पढेर जान्न खोज्छ। त्यसैले यहाँनिर इभ्यालुएसन सोर्स अफ रिसर्च भनेर एउटा मैले यहाँनिर राखिदिएँ, एउटा पीडीएफ मेटेरियल मैले राखेँ। अर्को लर्निङ कन्टेन्ट डेभलप भयो। यहाँनिर देखाउन खोजेको कुरा त्यति मात्रै हो। त्यस्तै मैले अर्को एउटा वेब कन्टेन्ट राख्न सक्छु। खान एकाडेमीबाट मैले वेब कन्टेन्ट लिएको छु, इकोलोजी सम्बन्धी छ, मैले यहाँनिर राखिदिएँ। ठिक छ। यो मैले यहाँनिर एउटा वेब लिङ्क पनि राखिदिएँ पढ्नको लागि, जसले गर्दा विद्यार्थीको सेल्फ पेस लर्निङ बढ्छ। त्यस्तै फेरि म अर्को एउटा मैले भिडियो राखेँ, वेब कन्टेन्ट राखेँ, पीडीएफ भ्यू राखेँ। अब म एक्टिभिटी एड गर्न चाहन्छु। एउटा म भनौँ म्याच द पियर, म्याचिङ द पियर।
एक दुईवटा क्वेसन म लेख्छु अबाउट इन्भेन्टर at peers at text who develop telephone answer from Bell मलाई लाग्यो त्यो नाम हुन सक्छ add another peer genetics who is father of genetics Mendel add another peer who developed theory of Newton theory of gravity Newton Don मैले तीनटा म्याच द पियर पनि बनाए सेभ राइट अब त्यसपछि म फेरि एड गर्छु मैले कन्टेन्टमा स्लाइड बनाएँ भिडियो राखेँ वेब कन्टेन्ट राखेँ पीडीएफ राखेँ एउटा भर्चुअल टुर पनि राखेँ जस्तो सोसियल पढाउनेहरू भर्चुअल टुरको बारेमा पनि म राखिदिन्छु भर्चुअल टुर सपोज पशुपतिको एउटा कुनै एउटा ल्याउँ ओके अर्को कन्टेन्ट पनि मैले डेभलप गरेँ भर्चुअल टुर त्यस्तै फेरि म अर्को एक्टिभिटी एड गर्छु क्विजहरू सर म्याडमहरूले धेरै सिकाइसक्नु भएको छ मल्टिपल चोइस त्यतातिर म गएन अब मैले एउटा हजुरलाई यहाँनिर एउटा पोल क्रिएट गरौँ प्रत्येक समाचारपछि हजुरहरूले पोलको बारेमा थाहा सुन्नुभएको हुन्छ देश बन्दैछ कि बन्दै छैन भनेर राइट do you think Nearpod is better online engagement tools right अब यसमा yes no अनि करेक्ट एन्सर चाहिँ यो पोल हो कतिजनाले यस भन्ने कतिजनाले नो भन्ने कुरा हो त्यही भएर यसमा पर्सेन्टेजमा आउँछ करेक्ट एन्सर भन्दा पनि यो ट्रु फल्स होइन त्यसैले नो भन्ने कति अथवा अझै पनि थप्न सकिन्छ पार्शियली yes save राइट अब त्यस्तै म एउटा अर्को कन्टेन्ट थप्छु एउटा एक्टिभिटी त्यो भनेको तपाईहरुको टाइम टु क्लाइम्ब हो अब यो टाइम टु क्लाइम्बमा चाहिँ मैले त्यही अघि म्याच द पियरमा भएको जस्तैलाई पिक्चरबाट विद्यार्थीको नलेज टेस्ट गर्न खोज्छु प्लिज आइडेन्टिफाई द इन्भेन्टर्स बाइ इमेज राइट र म अब यहाँनिर प्लिज आइडेन्टिफाई द इन्भेन्टर अफ टेलिफोन राइट अब यहाँनिर म अब यहाँनिर इमेज राख्छु
राइट, दुईटा मात्रै मैले राखेँ। फेरि एड क्वेसन, हु इन्भेन्टेड इलेक्ट्रिसिटी, म यहाँनिर इमेज राख्छु। एकछिन है, म सुरुदेखि यो गर्छु, त्यहाँ हामीले पहिलो क्वेसनमा गरेन। ओके, एड एक्टिभिटी, टाइम टु क्लाइम्ब, who invented telephone, I image, select the image, करेक्ट आन्सर यो हो। एड क्वेसन, हु इन्भेन्टेड इलेक्ट्रिसिटी, इमेज, ओके, मैले 4वटा टेक्स्ट राखिदिनु न सर, मानेन पिक्चर अपलोड हुन। अनि मान्छ, मान्नु पर्ने हो सर, मान्नु पर्ने हो सर, मान्नु पर्ने हो सर। एकैछिन के भइरहेछ, एकछिन एकछिन, इमेजै भनिरहेछ यहाँनिर। एन्सर टाइप, यस, इमेज, ओके, ओके, के भन्छ,
कलर चेन्ज गरौँ किन भन्नुभएको छैन ओके टेक्स्ट लेखौँ त ल Mandel school answer option then WTO Newton okay okay के भन्छ फेरि please complete the required field below Who is the father of genetics? You can learn. M-A-N-P-L Mandel Michael M-I-C-M-Y M-I-C-L Michael Faraday okay answering is weapons one picture select the correct answer okay okay आज कुन नकी भयो ओके यसमा हामीले यो चाहिँ कम्पिटिसन टाइपको हुन्छ यो टाइम टु क्लाइम्ब अब मैले यहाँनिर सरहरूले पुनः दोहोऱ्याउन चाहे पहिलो स्लाइडमा मैले वेलकम मेसेज राखेँ दोस्रोमा ओपन इन्डेड क्वेसन राखेँ तेस्रोमा भिडियो राखेँ लर्निङ मेटेरियल चौथोमा पीडीएफ पढ्ने मेटेरियल राख्दै पाँचौँमा पनि कन्टेन्ट वेब कन्टेन्ट राख्दै छैटौँमा म्याच द पेयर राखेँ कन्टेन्ट एक्टिभिटी सातौँमा मैले फिल्ड ट्रिप राखेँ अर्को कन्टेन्ट त्यसपछि एउटा पोल राखेर टाइम टु क्लाइम्ब भनेर यति 9वटा मैले स्लाइड बनाएँ अब यसलाई मैले कन्टेन्ट बनाएँ एभ्री एक्टिभिटी पनि बनाएँ एज अ टिचर तर यो कहाँ पुग्नुपर्छ भने स्टुडेन्ट कहाँ पुग्नुपर्छ अब स्टुडेन्टमा स्टुडेन्टले कसरी जोइन गर्ने त त्यसको लागि मैले सेभ एन्ड एक्जिट गर्छु सर म्याडमहरु अलिकति ध्यान दिनु होला यहाँनिर मेरो यो कन्टेन्ट र एक्टिभिटी रेडी भयो अब मैले कन्टेन्ट र एक्टिभिटी रेडी बनाएर राखेँ राइट आजको डेटमा मैले यो कन्टेन्ट मेरो सेभिङ भनेर आइरहेको छ मैले यो कन्टेन्ट वेलकम भनेर तपाईहरुकै अगाडि यो बनाएको थिए यो मेरो कन्टेन्ट रेडी भयो अब स्टुडेन्टले कसरी जोइन गर्ने हो भन्ने कुरामा चाहिँ अब यहाँनिर हजुरहरूले के गर्नु पर्यो भने कसरी जोइन गर्ने त भन्दाखेरि तपाईहरुले यहाँनिर यसो हाइलाइट गर्दै लानुहोस् एक्सप्लोर द नियरपोर्ट लाइब्रेरी अनि मैले यहाँनिर लाने बित्तिकै तपाईले तीनटा अप्सन दिनु देख्नुहुन्छ लाइभ पार्टिसिपेसन प्लस जुम लाइभ पार्टिसिपेसन स्टुडेन्ट पेस्ट भनेर अब लाइभ पार्टिसिपेसन भनेपछि टिचरले कन्ट्रोल गर्ने स्टुडेन्ट स्टुडेन्ट पार्टिसिपेट हुने भएको हुँदाखेरि यो लाइभ पार्टिसिपेन्टमा क्लिक गर्ने म पुनः दोहोऱ्याउँछु तपाईहरुले कुन जब कन्टेन्ट र एक्टिभिटी रेडी हुन्छ त्यसपछि त्यो तपाईको स्लाइड यहाँ आएर बस्छ बसिसकेपछि तपाईले त्यहाँ नानीबित्तिकै तीनटा कुरा देख्नुहुन्छ लाइभ पार्टिसिपेसन प्लस जुम लाइभ पार्टिसिपेसन स्टुडेन्ट पेस्ट अब म टिचर र स्टुडेन्ट साथै काम गर्न खोज्या भएर लाइभ पार्टिसिपेसनमा क्लिक गर्छु र म हजुरहरुलाई एकछिन यो नोट गर्नलाई तपाईहरु पेन अथवा केही लिएर बस्नु होला अब यहाँनिर मैले लाइभ पार्टिसिपेट क्लिक गरेपछि मेरो यहाँनिर एउटा कोड आएको छ IB2M9 भनेर त्यो म तपाईहरुको च्याट बक्समा राखिदिन्छु र त्यसलाई त्यहाँनिरबाट कपी गर्नु होला राइट अब यहाँनिर यो कोड आइसकेपछि अब सर म्याडमहरुले के गर्ने हो भने
टिचर त रेडी छ, स्टुडेन्ट जोइन गर्नलाई के गर्नु पर्यो भने मैले यहाँनिर एउटा अप्सन दिन्छु, join.nearpod.com join.nearpod.com मा क्लिक गरेपछि तपाईलाई पहिलो पटक के भन्छ भने कोड टाइप गर्नुस् भन्छ। तपाईहरुले मैले अघि कोड दिएको छु, त्यो कोड च्याट बक्समा छ, त्यो कोड टाइप गर्नुस् र यहाँ पेस्ट गर्नुस्, जोइनमा क्लिक गर्नुस्, यहाँ पेस्ट गर्नुस्, जोइनमा क्लिक गर्नुस्, तपाई जोडिन सक्नुहुन्छ। अब है सर म्याडमहरु तपाई जोडिन सक्नुहुन्छ। म एज अ टिचरको रूपमा यहाँ छु, मेरो पहिलो स्लाइड वेलकम भन्ने रेडी छ। तपाई अब यहाँनिर आए वेलकम टु योर लेसन रेग भण्डारी भने यहाँनिर तपाईले आफ्नो नाम लेख्नुस् है। तपाईले यहाँनिर आफ्नो नाम लेख्नुस् अनि जोइन लेसनमा क्लिक गर्नुस्। रेग भण्डारी को ठाउँमा आफ्नो नाम लेखेर जोइन लेसनमा क्लिक गर्नुस् अनि म यहाँबाट तपाईहरुलाई फेरि यहाँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा म देखाउँछु। सर एकचोटी फेरि रिपिट गर्दिनु त। फेरि हेर्नुस् है। तपाईहरुले के गर्नु पर्यो भने यहाँनिर म सुरुदेखि गए join.nearpod.com मा क्लिक गर्नुस्। यो क्लिक गर्नुभयो भने तपाईले जोइन अ सेसन भनेर आउँछ अनि त्यसको लागि के भन्छ योर टिचर विल गिभ यु अ कोड टु जोइन द सेसन भनेको छ। मैले तपाईको च्याट बक्समा राखेको छु कोड, नभए सम्झिनुस् कोड के हो भने IB2M9 हो। त्यो टाइप गर्नुस् र जोइनमा क्लिक गर्नुस्। अब यहाँ जोइनमा क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँनिर के पाउनुहुन्छ भनेपछि वेलकम टु योर लेसन भनेर यहाँनिर आफ्नो नाम टाइप गर्नुस् अनि जोइन गर्नुस् है। आफ्नो नाम टाइप गरेर जोइन गर्नुस् है। अब तपाईले पनि मेरो जे स्क्रिन थियो त्यही देख्नुहुन्छ। यहाँ हेर्नुस् मेरो स्क्रिनमा वेलकम छ, तपाईको स्क्रिनमा पनि वेलकम हुन्छ। यहाँसम्म रेडी हुनुभयो तपाईहरु? सर म्याडमहरु यहाँसम्म रेडी हुनुभयो? हेलो, यहाँ यो स्क्रिन आयो तपाईहरुकोमा? आयो सर, आयो रेडी हजुर। ल अब त्यसो रेडी हुनुभयो भने म यहाँनिरबाट यो स्लाइडहरु मुभ गर्दै जान्छु। पहिलो स्लाइडमा त वेलकम छ हैन, सबैलाई आई वुड लाइक टु वेलकम भन्ने छ। अब दोस्रो स्लाइडमा मैले यहाँनिर अब तपाईहरुको त्यहाँनिर क्वेशन आयो। यहाँनिर अहिले कति यहाँनिर अब हाउ डु यु मेक अ स्टुडेन्ट मोर एक्टिभ भन्ने छ। तपाईहरुले 1 मिनेट 15 सेकेन्ड भित्र एन्सर दिनुपर्ने छ। मैले यहाँनिर स्टार्ट गरे। अब तपाईहरुको पालो सुरु भयो। ल एन्सर लेख्न सुरु गर्नुस्। ल एन्सर लेख्न सुरु गर्नुस्। एन्सर लेख्न सुरु गर्नुस्। Do you make students more active? ओके, अहिलेसम्म 12 जनाले एन्सर लेख्नु भएको छ। 12% मात्रै आएको छ। हामी हरिशरण लामिछाने, गुणराज पौडेल, लक्ष्मी श्रेष्ठ, उदय प्रसाद सिंह, रमेश नेउपाने, रेग भण्डारी। अनि किन धेरैले जोइन गर्नु भएको रहेछ नि? अझै धेरै सर म्याडमहरु जोइन गर्नुस्। जोइन नभएको भए म फेरि भनिदिन्छु। join.nearpod.com टाइप गर्नुस् र तपाईले दिएको कोड च्याट बक्समा छ, त्यो टाइप गर्नुस्। ल 2 जनाको एन्सर अहिले गुणराज पौडेल सरको एन्सर आयो। वी हैव टु इन्टरेक्टिभ क्लास। रमेश सरको आई युज डिफरेन्ट मोटिभेसनल टुल्स टु मेक स्टुडेन्ट्स मोर एक्टिभ भनेर आयो। ऋषि पौडेल सर अनलाइन पोर्टल युज भनेर आयो। बबिता जिरेल बाई डिस्कसन मेथड भनेर आयो। यसरी 75%। ल समय पनि सिद्धिएछ र हाम्रो पार्टिसिपेन्ट भएका मध्ये खाली हामीले कति शेयर गरेछौँ, कति आएछौँ भने 67%ले मात्रै एन्सर दिएको छौँ। मैले यहाँनिर सरको गुणराज सरको शेयर गरे, लक्ष्मी श्रेष्ठ म्यामको शेयर गरे, ऋषि सरको,
राइट यसरी चाहिँ सेयर गर्न मिल्छ उहाँले के लेख्नुभयो भनेर है अनि हरिशरण सरको अब यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि सर म्याडमहरू अझै जोइन गर्नु भएको रहेछ म पुनः एकपटक देखाउँछु अनि म अर्कोमा जान्छु तपाईँहरू के गर्नुहोस् भने जो जोइन हुनुभएको छ जो जोइन हुनुभएको छ उहाँहरू त्यहीँ बसिराख्नुहोस् जो जोइन हुनुभएको छैन म फेरि डेमोस्ट्रेट गर्छु join.nearpod.com टाइप गर्नुहोस् अनि त्यसपछि तपाईँले कोड मैले च्याट बक्समा राख्दैछु IB2M9 भन्ने कोड छ टाइप गर्नुहोस् जोइनमा क्लिक गर्नुहोस् IB2M9 हजुर त्यहाँ क्लिक गरिसकेपछि तपाईँको एउटा स्क्रिन आउँछ यस्तो स्क्रिन आउँछ है त्यो स्क्रिनमा यसरी अब म अर्को तपाईँहरूलाई यहाँनिर फेरि अर्कोमा जान्छु यहाँनिर हेर्नुहोस् अब यहाँनिर अर्को आयो भिडियो आएछ भिडियो प्ले भयो टिचर्स प्ले स्टुडेन्ट प्ले तपाईँ आफै प्ले गर्न सक्नुहुन्छ Today we're going to talk about adaptations in just a minute. ओके अब मैले यो भिडियो तपाईँहरू हेरिहाल्नुहुन्छ मैले यसलाई बढी बजाएन अब अर्को PDF मेटेरियल छ त्यो पनि सर म्याडमहरूले पढ्न डाउनलोड गर्न सक्नुहुन्छ यसलाई पनि मैले त्यति समय दिएन अब त्यसपछि यहाँनिर आयो एउटा लिङ्कमा ओपन भयो खान एकाडेमीको तपाईँहरूले यहाँनिर इन्ट्रोडक्सन टु इकोलोजी भनेर इकोलोजीको भिडियोहरू पढ्न पाउनुहुन्छ त्यहाँ भएका धेरै क्वेसन एन्सरहरू गर्न पाउनुहुन्छ यसरी यो अर्को वेब लिङ्क पनि यहाँनिर छ मैले यसलाई पनि डिटेलमा गएन अब क्लासरुम एक्टिभिटिज अबाउट इन्भेन्टर भनेर आयो राइट अब सर म्याडमहरूले चाहिँ यहाँनिर अब तपाईँहरूले यहाँनिर गेम प्ले गर्नुहोस् अब सर म्याडमहरू एन्सर दिनुहोस् मलाई यहाँनिर जस्तो टेलिफोन कसले डेभलप गर्यो टेलिफोन ग्राहम बेल हो कि होइन अब त्यस्तै हु इज द फादर अफ जेनेटिक्स मेन्डल डेभलप ग्राभिटी यसरी तपाईँले एन्सर दिन सक्नुहुनेछ यहाँनिर कसको एन्सर आयो ऋषि रमेश सरको 3 नारायण देवकोटा सरको 1 अरू सर म्याडमहरूको आउँदैछ होला अथवा के भयो किन आएन 2-3 जनाको मात्रै आएको छ च्याट बक्समा एन्सर पठाउने हो होइन त्यसमै क्लिक गर्ने हो त्यहाँ तपाईँको उसमै आउँछ नि त्यो जोइनमै nearpod.com मै गएर हो त्यो त खुल्दै खुल्दैन सर मेरोमा त के हो ल त्यसो भए म तपाईँहरूलाई फेरि सुरुदेखि म यहाँनिर सुरुदेखि लान्छु फेरि तपाईँहरूले म नयाँ कोड जेनेरेट गरेर दिन्छु र अहिले एकजना लास्टमा यो हेरौँ अब यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ होला कसले एन्सर दिनुभयो भनेर अब यहाँनिर टाइम टु क्लाइम भन्ने एउटा एक्टिभिटी आउँदैछ अब यसले चाहिँ तपाईँहरूले यो एउटा थीम चुज गर्नुपर्ने हुन्छ राइट अब यहाँनिर यो थीम चुज गर्दाखेरि तपाईँहरूले एउटा क्यारेक्टर छान्नु पर्ने हुन्छ
यो क्यारेक्टर छानेर स्टार्टमा क्लिक गर्नुस् अनि अरु प्लेयरहरु पनि वेट गरिरहेको छ यहाँनेर अब यहाँ स्टुडेन्ट क्वेशन आछ ए अन्त यहाँ गेम खेल्नु Who is father of genetics? Mendel. Theory of gravity. Newton. अब यहाँ हेर्नु भयो भने रेख भण्डारी यति लक्ष्मी राज श्रेष्ठ यति हरिशरण यसरी फर्स्ट सेकेन्ड थर्ड छुट्याइदिन्छ अब यहाँनिर हामीले के देख्यौं भने यो उसमा चाहिँ अब कम्पिटिसन जस्तै फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर स्कोर सहित आएको छ अब मैले यो सर म्याडमहरुलाई पुनः सुरुदेखि एकपटक म दोहोर्याउन चाहन्छु र सर म्याडमहरुलाई सुरुदेखि हेर्नु होला मैले यति कुरा यहाँनिर राखे अब कसरी जाने भन्ने कुरा म फेरि एकपटक सर म्याडमहरुलाई देखाउन चाहन्छु सर म्याडमहरु सुनिराख्नु भएको छ जसले अलिकति यसमा यो पेजमा आउन सक्नु भएन म फेरि डेमोन्स्ट्रेट गर्दै छु मलाई सुनिराख्नु भएको छ हेलो सुनिएछ ल अब मैले फेरि तपाईहरुले यो कन्टेन्ट बनाउने कुरा मैले सिकाए त्यसपछि कसरी पार्टिसिपेट गराउने त स्टुडेन्टलाई भन्ने कुरामा चाहिँ मैले यो मेरो कन्टेन्टमा तीनटा हाइलाइट गर्ने बित्तिकै तीनटा अप्सन आउँछ लाइभ पार्टिसिपेसन प्लस जुम लाइभ पार्टिसिपेसन स्टुडेन्ट पेस्ट म लाइभ पार्टिसिपेसनमा क्लिक गर्छु अथवा क्लिक गर्नुपर्छ र स्टार्ट फ्रम न्यू सेसन म नयाँ सुरुदेखि स्टार्ट गर्दैछु अब मलाई त्यसले कोड जेनेरेट गरिदिन्छ हेर्नुस् यसले के दिन्छ भने मलाई कोड दिन्छ एउटा यो कोड यहाँनिर हेरिराख्नुस् नोट गर्नुस् MQUED म च्याट बक्समा पनि राखिदिन्छु है मैले च्याट बक्समा पनि राखिदिएको छु त्यो पुनः मैले सोधे यो कोड जरुरी छ यो कोड बिना तपाईले जोइन गर्न पाउनुहुन्न त्यसलाई जोइन गर्नलाई के हो भने माथि तपाईको के छ यहाँनिर हजुरहरुले के लेख्नु पर्यो join.nearpod.com यहाँ टाइप गर्नुस् है यहाँ टाइप गरेपछि तपाईसँग के माग्छ भने एउटा कोड माग्छ त्यो कोड भनेको MQUED हो यो टाइप गर्नुस् र जोइनमा क्लिक गर्नुस् एकछिन पर्खिनुस् त्यसपछि तपाईको यहाँनिर आफ्नो वेलकम टु योर लेसन भन्ने आउँछ आफ्नो नाम टाइप गर्नुस् र जोइन लेसनमा क्लिक गर्नुस् यस्तो स्क्रिन आउँछ मेरो टिचरको स्क्रिन जस्तो छ स्टुडेन्टको स्क्रिन पनि त्यस्तै हुन्छ है
यति भइसकेपछि अब सर म्याडमहरू को जोइन गर्नु भएको छ भन्ने कुरा मलाई अहिले पछि थाहा भइहाल्छ। सर म्याडमहरू कतिजनाले जोइन गर्न सक्नुभयो? जोइन नगर्न सक्नेले मलाई फेरि सोध्नुहोस्। सबैले जोइन गर्नुभयो? गरे सर। सर म्याडमहरू सबैले गर्नुभयो? अब त्यसपछि पहिलो स्लाइडमा त मेरो वेलकम छ, खासै केही छैन, त्यसलाई मैले पढेन। म सेकेन्ड स्लाइडमा गएँ। अब यहाँनिर सेकेन्ड स्लाइडमा कतिजना जोइन हुनु भएको छ भन्ने कुरा, हरिशरण हुनुहुन्छ, गुणराज हुनुहुन्छ, रमेश नेउपाने, लक्ष्मी श्रेष्ठ। अब मैले स्टार्ट एक्टिभिटी 1 मिनट 15 सेकेन्डको छ, त्यहाँ क्लिक गरेँ। ल अब तपाईँहरू एन्सर लेख्नुहोस्। ल एन्सर लेख्नुहोस्, यहाँनिर एन्सर लेख्नुहोस्। हाउ डु यु मेक अ स्टुडेन्ट मोर एक्टिभ इन द क्लासरुम टिचिङ एक्टिभिटिज भनेर। गेम प्लेइङ होला, स्टोरी टेलिङ होला, अथवा एक्सपिरियन्स सेयरिङ होला, अथवा अनलाइन गेम होला। ल अब हामी कहाँ 55 सेकेन्ड बाँकी छ। ल गुणराज सरको इन्टरेक्टिभ क्लास, रमेश नेपाल युज डिफ्रेन्ट मोटिभेसनल टुल, रेग भण्डारी रोल प्ले, लक्ष्मी श्रेष्ठ युज अनलाइन गेम, अजय कुमार अनलाइन गेम, नारायण गेम प्लेइङ, बबिता जिरेल गेम प्ले, गणेश सरको एन्सर छैन, हरिशरण सरको एन्सर छैन। एक्सक्युज मी सर। हजुर हजुर, म चाहिँ लक्ष्मी राज श्रेष्ठ है सर, लक्ष्मी मात्र होइन। ए ल सर, म्याम भन्दै हुनुहुन्छ। अब यो लक्ष्मी गङ्गा यस्तै हुन्छ सर, अब पुरै हेर्नु पर्ने हुन्छ। सरले अन्यथा नलिनु होला सर, सरी। ओके सर। हजुर, अब हाम्रो अहिले पार्टिसिपेसन 89% अघिको भन्दा बढेछ, खुसी लाग्यो। ल म अर्कोमा गएँ। अर्कोमा हाम्रो भिडियो प्ले छ। त्यो भिडियोमा खासै तपाईहरुले पनि प्ले गर्न पाउनुहुन्छ। मैले यहाँनिर सर र एक ल यति कुरा मात्रै मैले यहाँनिर राखेँ यो भिडियोको बारेमा। त्यसपछि अर्को पीडीएफ छ, यो भनेको पढ्ने मेटेरियल हो भनेर बुझ्नु पर्यो हजुरहरूले। त्यसपछि एउटा लिंक छ, त्यो लिंकमा तपाईहरुले गएर पढ्न सक्नुहुन्छ भन्ने हो। त्यसपछि अर्को छ त्यो क्लासरुम। अब यहाँनिर म्याच द पियर छ र सर म्याडमहरुले अब यो म्याच द पियर को एन्सर दिनु पर्यो। ल यसको एन्सर दिँदै गर्नुस्। हु डेभलप द ग्राभिटी भनेर त्यहाँ यो हु डेभलप द ग्राभिटी भन्ने कुरा म एउटा डेमोन्स्ट्रेट गर्छु। हु डेभलप द ग्राभिटी भन्ने कोसँग मिल्छ भने न्युटनसँग। यसरी अरु पनि मिलाएर एन्सर दिनुस्। ल हरिशरण सरको 3, रमेश सर 3, नारायण सर 3, अरु अझै आउनु भएको छैन, राइट। बबिता जिरेल 1। यसरी कसले एन्सर दिनुभयो, कति करेक्ट छ भन्ने कुरा तुरुन्तै थाहा हुन्छ। मैले यति यहाँनिर राखेँ। यसपछि म अर्को स्लाइडमा जान्छु। अब यहाँनिर हेर्नुस्, यो भर्चुअल टुर छ है। यो भर्चुअल टुरमा जस्तो हामीले के हो भने यो विद्यार्थीलाई यो पशुपति एरियाको बारेमा भर्चुअली हैन, त्यहाँ नगए पनि त्यहाँ यस्तो छ, त्यहाँ यसरी विभिन्न कुराहरू यसरी तपाईले डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ। हेर्नुस् त, यो भर्चुअल रियालिटी हाम्रो भिआर भन्छौँ, भर्चुअल रियालिटी। यसरी हामीले तपाईको स्क्रिनमा पनि आइसकेको छ, त्यो तपाईले त्यो पनि प्ले गर्न सक्नुहुन्छ। भर्चुअल रियालिटी है, जुम गर्दै विभिन्न ठाउँमा तपाईले डिरेक्सनहरू देखाएर यो डिरेक्सन कहाँ पर्छ, यो कता हो,
यो इस्ट हो कि वेस्ट हो कि यो मन्दिर कुन हो, यहाँ के भइरहेको छ हैन। यसरी चाहिँ तपाईले यो पुल कतातिर छ, राइट। यसरी चाहिँ विद्यार्थीलाई यो डिरेक्सनको बारेमा, लोकेसनको बारेमा, विभिन्न बिल्डिङको बारेमा हजुरहरूले विभिन्न क्वेसन गर्न सक्नुहुन्छ र उनीहरूलाई लाइभ जस्तो डेमोन्स्ट्रेट गर्न पाउनुहुन्छ। त्यसपछि अर्को छ अब हाम्रो यो स्टुडेन्ट इन्गेजमेन्ट टुलमा अब लास्टमा अब यसमा यहाँनिर एन्सर गरिसक्नु भएको रहेछ। डु यु थिङ्क यर नियर पोड इज बेटर देन अनलाइन, जस्तो यस नो भन्नेमा 100 पार्सियल्लीमा पनि एन्सर छ, नो भन्नेमा 66% छ, यस भन्नेमा 33% छ, पार्सियल्ली यसमा छैन है। अब यहाँनिर सेयर गर्न सक्छु म एन्सर कसले के भन्नुभयो भनेर। र यहाँ हेर्न सक्छौँ कति छ, 66% यस, 22.2 नो, 11.1 नो, पार्सियल्ली यस। यसरी चाहिँ तपाईँको एन्सरहरू आएको रहेछ। अब त्यसपछि हाम्रो लास्टमा छ टाइम टु क्लाइम्ब भन्ने अर्को एक्टिभिटी छ। अब त्यहाँनिर लोड हुँदैछ हजुरहरूकोमा। म यहाँ सुरु गरिदिन्छु। कन्टिन्यूमा क्लिक गरेपछि तपाईँहरू क्यारेक्टर चुज गर्न पाउनुहुन्छ। यहाँ एउटा क्यारेक्टर हजुरहरूले एउटा क्यारेक्टर चुज गर्नुपर्ने हुन्छ। एउटा क्यारेक्टर चुज गर्नुस् अनि प्ले गर्नुस्। अब यहाँनिर हेर्नुभयो भने यहाँनिर स्टुडेन्ट हेर्दाखेरि अघि न हाम्रो कुन सर आउनुभएको थियो, कुन सरको राम्रो थियो भने सिद्धिसकेछ। यस अजय सर सेकेन्ड हुनुहुन्थ्यो, रमेश सर फर्स्ट हुनुहुन्थ्यो, त्यसपछि अर्को एकजना सर थर्ड हुनुहुन्थ्यो। यसरी हामीले यसलाई पुनः म फेरि हजुरलाई फेरि प्ले गरौँ कि अब यस सम्बन्धी हजुर एक्टिभली लाग्न सक्नुहुन्छ। अब यसमा मैले यहाँनिर धेरै कुराहरू म समराइजमा रिभाइज गर्न चाहे। हजुरले कसरी बनाउने हो, कसरी जोइन गर्ने भन्ने कुरा चाहिँ म पुनः रिभाइज गर्छु। ओके, अब यहाँनिर मैले हजुरहरूलाई यो नियर पडमा कन्टेन्ट कसरी बनाउने र एक्टिभिटी कसरी बनाउने भन्ने कुरामा यो जहिले पनि तपाईँ जब नियर पड लगइन गर्नुहुन्छ कुनै जिमेल अकाउन्टबाट अथवा गुगल आइडीबाट तपाईँले विभिन्न स्क्रिन देख्नुहुन्छ र त्यसपछि एड कन्टेन्ट एक्टिभिटी जाने बित्तिकै
कतिवटा कन्टेन्ट तपाईँहरूले कस्ता किसिमको कन्टेन्ट डेभलप गर्ने भन्ने कुरामा चाहिँ स्लाइड, भिडियो, वेब कन्टेन्ट, नियरपड, स्लाइड सो, सवे, BBC भिडियो, भर्चुअल रियालिटी जुन मैले तपाईँहरूले पशुपतिको देखाएको थिएँ, त्यस्तै साइन्सको लागि फेट सिमुलेसन भन्ने छ, अडियो, PDF रिडर, यतिवटा कन्टेन्ट भयो 1 2 3 4 5 6 7 8 9 10 11 र बेटा गरेर 12वटा टाइपको कन्टेन्ट डेभलप गर्न सक्नुहुन्छ तपाईँले है। 12 किसिमको कन्टेन्ट डेभलप गर्न सक्नुहुन्छ। त्यस्तै एक्टिभिटीमा यो टाइम टु क्लाइम हैन, टाइम टु क्लाइम तपाईँहरूले प्र्याक्टिस गर्नुभयो, ओपन इन्डेड क्वेसन प्र्याक्टिस गर्नुभयो, म्याच द पियर, पोल प्र्याक्टिस गर्नुभयो, अरू क्विजहरू कमनली गरिराख्नु भएको छ, ड्र इट, कोलाबोरेटिभ बोर्ड भन्ने छ। त्यसै 10वटा एक्टिभिटी छ। यो यसबाट हामीले विभिन्न एक्टिभिटीहरू डेभलप गरेर स्टुडेन्टलाई इन्गेज गराउन सक्छौँ, जसले गर्दाखेरि स्टुडेन्टको एटेन्सन, स्टुडेन्टको क्युरियोसिटी, स्टुडेन्ट्सको प्यासनेटहरू बढ्दै जान्छ र क्लासमा इन्गेज हुन्छ र स्टुडेन्टको फाइनल्ली लर्निङ एटेन्सन अथवा लर्निङ प्रोग्रेस राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले आज 2वटा अनलाइन इन्गेजमेन्ट टुलहरू हजुरहरूसँग प्रस्तुत गरेँ। एउटा इक्जाम्पल देखाएँ S5P, अर्को भनेको नियरपड। अब हामी कहाँ समय कन्स्टेन्टले गर्दाखेरि तपाईँहरूलाई धेरै इन्गेज गराउन सकिएन, तैपनि मलाई लाग्छ योबाट तपाईँहरूले केही सिक्नुभयो होला भन्दै यति भन्दै मेरो प्रस्तुति मैले यहीँ रोकेँ र हजुरहरूसँग केही गुनासाहरू अथवा केही क्वेसनहरू जिज्ञासाहरू छन् भने म त्यसको लागि तपाईँहरूलाई सक्दो प्रयास गर्नेछु उत्तर दिनको लागि। सर म्याडमहरू केही क्वेसन छ? हेलो, यो नियरपड छ नि सर, हजुर अपरेसनको लागि स्टेप बाई स्टेप केही थ्योरी त हामीले सरले त देखाउनु त भयो, तर रिटन थ्योरी केही पाउन सक्छौँ कि भनेर। अब यसको युट्युबमा गएर तपाईँहरूले नियरपड भिडियो भनेर डाउनलोड गर्नुभयो भने पनि पाउनुहुन्छ हैन। अब यसको म्यानुअल चाहिँ मैले बनाएको छैन, तर यो मेरो यो रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले भोलि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले डाउनलोड गरेर मैले गरेका स्टेपहरू हेर्दै त्यसलाई चाहिँ फलोअप गर्न सक्नुहुन्छ। युट्युबमा खोजेर पाउनुहुन्छ हजुरले यसलाई, अथवा म अरू टुल रहेछन् भने तपाईँहरूको इमेलमा सृष्टि मार्फत राख्न म पठाउँछु है सर। त्यति कुरा राखेँ सर। थ्याङ्क यू सर। अरू सर म्याडमहरूको अरू केही क्वेसन छ? केही छ भने भनौँ। र अब हाम्रो आज अलिकति तपाईँहरूले छिटो हामी 5:30 इनागुरेसन सेसन गर्छौँ, त्यसैले दोस्रो सेसन अलिकति कम हुनेछ 5:30 मैले श्वेता म्यामलाई अनुरोध गरेँ। श्वेता म्याम हजुर नमस्ते। म्याम नमस्ते। हजुरले 5:30 भन्दा अगाडि 5:20 अलिकति ऱ्यापअप गर्नु होला, जसले गर्दाखेरि जुममा जानुपर्ने हुन्छ। 5:30 हामीले टाइम दिएका छौँ, त्यसैले 5:30 शार्प सुरु गर्नुपर्ने भएको हुँदाखेरि म्यामलाई अलिकति समय कम भएको छ, त्यसको लागि म क्षमा माग्छु। सर म्याडमहरू के अन्त्यमा केही क्वेसन छन्, जिज्ञासा छन् भने भनौँ। सर मेरो एउटा क्वेसन थियो, मेरो माइक्रोफोनले कामै गरेन, अघिदेखि बोलिरहेको थिएँ सर मैले। हजुर यो चाहिँ स्लाइड जुन सरले त्यही बनाउनु भयो नि सर? हजुर हजुर, स्लाइड 1 स्लाइड 2 गरेर त्यो चाहिँ अलरेडी हामीले पावर पोइन्टमा बनाएको स्लाइडहरूलाई अपलोड गर्न सकिन्छ कि सकिँदैन सर? सबै तपाईँले बनाएका कुरा मैले पनि त्यहाँ कसरी छिटो गरेँ भने मैले क्वेसन के राख्ने भनेर पहिले टाइप गरिसकेको थिएँ, के भिडियो राख्ने भनेर मैले पहिले माइन्डसेट बनाइसकेको थिएँ, त्यसैले त्यो छिटो समयमा भएको हो। तपाईँले के बुझ्नु पर्यो भने हजुरले राख्ने कन्टेन्टहरू पहिले अफलाइन मोडमा बनाउने, जसले गर्दाखेरि तपाईँको इन्टरनेट ब्यान्डविथदेखि लिएर अनलाइनमा छोटो समयमा धेरै कुराहरू गर्न सकिन्छ सर। तपाईँले भिडियो पहिले नै डाउनलोड गरेर राख्नुहोस्, अडियो डाउनलोड गरेर राख्नुहोस्, इमेजहरू चाहिने इमेजहरू डाउनलोड गरेर राख्नुहोस् अथवा कलेक्सन गर्नुहोस्, त्यसपछि हजुरले छिटो त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ सर। हस्, थ्याङ्क यू सर। हस् त हजुरहरूलाई धन्यवाद यति समय बिताइदिनु, मसँग समय बिताउनु भएकोमा, र सी यू अगेन। सर म सानो अनाउन्समेन्ट गरौँ है सर? हजुर हजुर हुन्छ म्याम। सबैजना सर म्याडमहरूलाई म के रिक्वेस्ट गर्छु